टिमी युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। यो भिडियोमा म तपाईलाई विन्डोज फिल्मोरा कसरी तपाईले इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा र भिडियो एडिट कसरी गर्न सक्नुहुन्छ यहाँमा यो भिडियो लिएर आएको छु। आशा छ यो भिडियो तपाईहरुको लागि अत्यन्त उपयोगी हुन्छ र तपाई यदि भिडियो एडिटर हुनुहुन्छ भने अथवा बिगिनर हुनुहुन्छ भने यो फिल्मोरा 9 चाहिँ एकदमै राम्रो सफ्टवेयर रहेको छ जुन चाहिँ तपाईहरुको लागि सजिलो इन्टरफेसले तपाईहरुलाई भिडियो एडिट गर्न एकदमै हेल्पफुल हुन्छ। आशा छ यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ र यो च्यानलमा नयाँ हुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला ताकि आगामी दिनमा नयाँ नयाँ भिडियोहरु तपाईहरुको माझको नोटिफिकेसनहरु पाउन सक्नुहुन्छ। ल लगाऊ सिधै भिडियोतर्फ। मैले यहाँबाट विन्डोज फिल्मोरा डेस्कटपमा डाउनलोड गरेर राखेको छु। यदि तपाईले डाउनलोड गर्नुभएको छैन भने हाम्रो डिस्क्रिप्सन बक्समा रहेको लिंकमा गएर क्लिक गरेर डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। तपाई कुनै पनि वेबसाइटमा जानुपर्ने छैन। यसरी डाउनलोड गरिसकेपछि तपाईहरुले तपाईको डाउनलोड्समा हुन्छ है, डाउनलोड्समा हुन्छ। मैले चाहिँ डेस्कटपमा राखेको छु। यहाँ डाउनलोड्समा हुन्छ, मैले चाहिँ डेस्कटपमा राखेको छु। यहाँबाट डाइरेक्टली ओपन गर्नु होला विन्डोज फिल्मोरा रहेको र यहाँबाट तपाईले फिल्मोरा 60 बिट यो लेखेको जुन छ यहाँ डबल क्लिक गर्दिनु होला। यो गरिसकेपछि अब एउटा यसरी सोध्छ है, त्यसपछि यस गर्दिनु होला। यस गरिसकेपछि इंग्लिश सिलेक्ट गर्नु होला, ल्याङ्ग्वेज सिलेक्ट कुन चाहिँ ठीक लाग्छ हैन, तपाईलाई कुन चाहिँ मन पर्छ। अझै अरु ल्याङ्ग्वेजहरु त गाह्रो हुन्छ हैन, इंग्लिशमा सिलेक्ट गरेर ओके गर्दिनु होला। यसरी गरेपछि आई हैव रिड एन्ड एक्सेप्ट द लाइसेन्स एग्रीमेन्ट यसरी नेक्स्ट गर्दिनु होला, सिम्पली नेक्स्ट नेक्स्ट गर्दिनु होला। अनि यहाँ चाहिँ अटोमेटिकली यो आफै इन्स्टल हुँदै जान्छ। यसरी अब स्ट्याटस प्रोग्रेस देखाइरहेछ। यसरी तपाईहरुले वेट गर्नु होला, कुनै पनि नचलाउनु होला। मैले भने जस्तै गर्नुभयो भने तपाईको फिल्मोरा चाहिँ एकदमै एक्टिभ हुन्छ है, नत्र भए चाहिँ तपाईको कम्प्लिटली इन्स्टल नहुन पनि सक्छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नु होला र यो च्यानलमा यो भिडियो मन परेमा लाइक बटन चाहिँ क्लिक गरेर यो च्यानललाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला। यसरी हुँदैछ हाम्रो इट मे टेक टाइम है। तपाईको कम्प्युटर कन्फिगरेसनहरु सक्नु छ। यसरी हाम्रो इन्स्टल हुँदै रहेछ, वेट गर्नु होला। मैले चाहिँ विन्डोज फिल्मोरा 9 इन्स्टल गर्दै छु। तपाईहरु सजिलोको लागि यो सफ्टवेयर एकदमै इम्पोर्टेन्ट छ, एकदमै हेल्पफुल छ। अब न्यू युजरलाई है भिडियो एडिटिङ गर्नको लागि न्यू एडिटलाई एकदमै इम्पोर्टेन्ट छ। एकदमै सजिलो, तपाईले भिडियो एडिट गर्न एकदमै सजिलो छ। आजकल प्रिमियर प्रो चलाउन अलिक गाह्रो भएर यो सफ्टवेयर इन्स्टल गर्नुभयो भने तपाईलाई भिडियो एडिट गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरु सफ्टवेयर भन्दा पनि मलाई फिल्मोरा 9 चाहिँ एकदमै राम्रो लागेको छ, त्यही भएर म यो सफ्टवेयर युज गर्छु। तपाईहरुको लागि यो कसरी इन्स्टल गर्न सक्नुहुन्छ विन्डोज फिल्मोरा 9 अनि चाहिँ यसको अपडेटेड भर्जनहरु पनि आइरहेछ। बट यो भर्जन चाहिँ मलाई सपोर्टेड र इजी लागेको छ। यसरी हाम्रो कम्प्लिट भइरहेछ है। अब यो हाम्रो फिनिशिङ एन्ड इन्स्टलिङ गर्नु छ। यस गरिसकेपछि यो सबै कुरा गरिसकेपछि अब तपाईको फिल्मोरा चाहिँ ओपन हुन खोज्छ है। त्यतिखेर चाहिँ हामीले चाहिँ ध्यान दिनु होला। मैले अघि नै भने चाहिँ हाम्रो यो भिडियो अन्त्यसम्म हेर्नु होला, नत्र चाहिँ तपाईहरुले चाहिँ तपाईको कम्प्लिट इन्स्टलेसन हुँदैन र तपाईलाई इन्स्टलेसनमा प्रब्लम हुन्छ। पछि चलाउनलाई चाहिँ विदिन ट्रायल भर्सन मात्रै इन्स्टल हुन्छ। त्यही भएर यो सुरुमा चाहिँ यसलाई फुल हुन दिउँ। फाइनलाइजिङ हुँदैछ, वेट गर्नुपर्ने हुन्छ है। रहेछ नि यो चाहिँ थ्याङ्क्स फर विन्डोज फिल्मोरा भनेर छ। यहाँ चाहिँ म अहिले कट गरिदिन्छु है। यहाँ चाहिँ थ्याङ्क्स गरेर यहाँ छ, यहाँ चाहिँ लन्च भनेर छ। हामी चाहिँ लन्च नगर्ने है, यो लन्च नगर्ने है। यो लन्च गर्नुभयो भने चाहिँ के हुन्छ डाइरेक्टली अब हामीलाई तपाईँलाई के त छैन है, हामी चाहिँ यो क्र्याकबाट गरेको है। अब हामी चाहिँ यसरी नै युज गर्छौँ है, नेपालमा चाहिँ यस्तै नै युज हुन्छ। अरूले चाहिँ जिनेट भर्सन युज गर्छन् होला हैन। अब हामी चाहिँ हाम्रोमा अब अलिकति गाह्रै छ नेपालमा है, नगर्नु होला। यो सिम्पली यसलाई कट गर्नु होला, यहाँ क्र्याकमा जानु होला। यसलाई चाहिँ यो फाइलहरुलाई राइट क्लिक गर्नु होला, कपी गर्नु होला। अनि यो पीसीमा गएर सी ड्राइभमा गएर यहाँ तपाईको विन्डोज प्रोग्राम फाइल चाहिँ फिल्मोरा विन्डोज शेयर भित्र छ, फिल्मोरा 9 छ। यहाँ चाहिँ गएर यहाँ सिम्पली राइट क्लिक गर्नु होला, यहाँ पेस्ट गरिदिनु होला। अब यहाँ चाहिँ सोध्छ है यो भइसकेछ है। अब यसलाई काट्दिनु होला है, सबैलाई काट्दिनु होला। पनि हुँदैन भने यो राइट क्लिक गर्नु होला,
यहाँबाट क्लोज विन्डो गर्नु होला। अब हेरौँ हामी अब यहाँ गइसकेपछि यसलाई चाहिँ बन्द गर्नुपर्छ है। कन्ट्रोल अल्ट डिलिट गर्नु होला। टास्क म्यानेजरमा जानु होला। टास्क म्यानेजरमा गर्ने छ यहाँ हामीलाई विन्डोज सेटअप एन्ड इन्स्टल इन्डेक्स गर्ने है। यसरी भइसकेको छ है। अब चाहिँ हामी अब चाहिँ सुरु गरौँ है। यहाँ चाहिँ विन्डोज प्रोमा भएको होइन अब फुल इन्स्टलेसन तपाईँलाई देखाउँदैछु। यसरी हाम्रो चाहिँ फाइनली यो चाहिँ इन्स्टल भइसकेको छ। अब हामीलाई कुनै पनि केही गर्नुपर्ने जरुरी हुँदैन, नत्र अरूमा चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ के गर्नुपर्ने छ है। यो यतिमै गर्नुपर्ने छ। तपाईँले यो फिल्टर यो विन्डोज प्रोमा गएर यहाँ चाहिँ गएर यो इन्स्टल गर्नुपर्ने, नेक्स्ट गर्दैन, लन्च नगर्ने है। अनि क्र्याकमा गएर यो कपी गर्ने कपी गरेर यहाँ डिसपिसीमा गएको सी ड्राइभमा गएर यहाँ प्रोग्राम फाइल्सभित्र यहाँ विन्डोज सेयर भन्ने जुन छ यहाँ चाहिँ फिल्मora 9 भन्ने हुन्छ है। यहाँ चाहिँ पेस्ट गरिदिने है। हामीले केही गर्नुपर्ने हुँदैन। यहाँ मैले चाहिँ अघि नै गरिसकेँ। मलाई सजिलोको लागि यसरी देखाइदिएको हो। अब यसले चाहिँ अलिकति टाइम लिँदैछ। यसरी हाम्रो यो भइरहेछ है। यो सबै हाम्रो पहिलो फर्स्ट इन्टरफेस है हाम्रो यो फिल्मora 9 को। अब यहाँ अपडेट भनेर लाइभ अपडेट आइसकेको छ। अरू पनि अपडेट आइसक्यो भनेर भन्छ। त्यतिखेर चाहिँ तपाईँले अपडेट नगरेर रिमाइन्ड मी लेटर गरिदिनु होला है। अनि यहाँ चाहिँ यहाँबाट इम्पोर्ट गर्ने भनेर देखाएर छ। फर्स्टमा यो इन्स्टल गरेपछि यो अप्सनहरू देखाउँछ। यहाँबाट इम्पोर्ट गर्ने नेक्स्ट गर्नु होला। अनि यहाँ चाहिँ यसरी तपाईँहरू भिडियो स्याम्पलहरू यसरी ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। यहाँ टाइमलाइनमा भनेर छ। अनि यहाँ चाहिँ भिडियोहरू यसरी राख्ने, सबटाइटलहरू यसरी राख्ने भनेर यहाँ पनि देखाएर छ। नेक्स्ट अब यहाँ चाहिँ यो चाहिँ हाम्रो अब एडिट गर्दाखेरि यहाँ चाहिँ हाम्रो भ्यू गर्नको लागि विन्डो छ है। नेक्स्ट अब यहाँ एक्सपोर्ट लास्टमा सबै थोक भने चाहिँ अब एक्सपोर्ट गर्ने यसरी गर्ने भनेर कुन फर्मेटमा गर्ने भनेर यहाँ छ। यो भिडियो लामो भयो होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरूले यो च्यानलमा नयाँ हुन्छ भने निम्स एकाडेमी युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला। र अर्को भिडियोमा म कसरी भिडियो एडिट गर्ने भनेर भिडियो ल्याउने छु। यो च्यानललाई सपोर्ट गर्दै गर्नु होला। भिडियो हेरिदिनुभयो धेरै धेरै धन्यवाद। आशा छ तपाईँलाई यो भिडियो चाहिँ एकदमै उपयोगी हुने भयो होला। यो च्यानलमा चाहिँ जोडिरहनु होला। धन्यवाद।